हेलो एन्ड वेलकम ब्याक टु माई जिप फ्यामिली युट्युब च्यानल। साथीहरू हजुरहरूलाई हार्दिक स्वागत छ यस जिप फ्यामिली युट्युब च्यानलमा। साथीहरू आज हामी एउटा नयाँ भिडियो लिएर आएको छौँ र यसमा चाहिँ हामी सिक्नेछौँ मार्की टुलको प्रयोग कसरी गर्ने फोटोसपमा भनेर र कसरी चाहिँ यसलाई प्रयोग गर्ने भनेर सिक्नेछौँ फोटोसपमा। अब हामी सिधै सुरु गरौँ कसरी चाहिँ प्रयोग गर्ने भनेर है त साथीहरू। म मेरो यो फोटोसपको ड्यासबोर्डमा आइसकेको छु र मैले यहाँ केही आर्टबोर्डहरू क्रिएट गरेको छु र हरेक आर्टबोर्डमा एउटा फोटो लिएको छु, फोटो बनाइदिएको छु, राखिदिएको छु र यसमा चाहिँ अब हामी यो सेकेन्डमा रहेको यो मार्की टुल कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ र सन्दा सुरुमा आउँछ रेक्ट्याङ्गलको मार्की टुल भन्ने छ र यसमा चाहिँ हामीले सन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि साथीहरू लेयरमा छौँ हामी। ल लेयरमा हामी यो भी थिच्छु र यो मुभ टुलमा जान्छु र लेयरमा गइसकेपछि यो जुन छ नि यो आर्टबोर्ड 1 को फोटोलाई चाहिँ हामीले सँगै पहिला रेस्टराइज लेयर गर्छौँ ताकि हामीले यसलाई काटेर कट गर्न सकौँ, पेस्ट गर्न सकौँ है त। त्यही भएर रेस्टराइज गर्छौँ र त्यसपछि यसलाई जस्तै यो फ्रेममा चाहियो हामीलाई भने पहिला यहाँनिरको सेप लिन्छौँ है त। यहाँनिरको सेप लिएँ र यसले सेलेक्ट गरिदियो र यसलाई म लिएर कहाँ जान्छु भन्दाखेरि 1 मा जान्छु। यसलाई कपी गरौँ। क्यानट कम्प्लिट द कपी कमान्ड बिकज द सिलेक्सन इज इम्पिडी भनेको छ। ठिकै छ, यसलाई हामी मुभ गरेर लान्छौँ। यसलाई मुभ गरेर यहाँनिर लान्छौँ, फर्स्टमा लान्छौँ र फर्स्ट भन्नाले आर्टबोर्ड फर्स्टमा लान्छौँ र यसलाई हामी कट गर्छौँ है त साथीहरू। यसलाई जस्तै यहाँबाट यसलाई कट गर्नु पर्यो भने कन्ट्रोल सी गरिदिनुहुन्छ अथवा कन्ट्रोल एक्स गरेर नि पुरै यहाँबाट काटिन्छ। कन्ट्रोल जेड गरेँ मैले, कन्ट्रोल सी गरेँ र सिधै आर्टबोर्ड यो 3 होला सायद 4 मा आउँछौँ र यहाँनिर आएर भी थिच्छौँ र यहाँनिर पेस्ट गरिदिन्छौँ र पेस्ट गरिदिन्छौँ र यहाँनिर आइसकेको छ। अलिकति जुम भी थिच्छु र त्यसपछि यहाँनिर पेस्ट गरिदिन्छु र अलिकति जुम बढाउँछु र यसमा फिट हुनको लागि जेडसँग मैले लेफ्ट क्लिक गरेँ भने यसको जुम आउट हुन्छ र त्यसपछि यसलाई ठ्याक्क ल्याएर र अलिकति मिलाउन खोज्छु र अब मैले यहाँ ब्लेन्डिङ मोडमा यसलाई मिलाउन चाहेँ भने यसले यो अनुसारको कलर अनुसारको लिन्छ र यसले बनाउँछ र जेडसम्म अलिकति कन्ट्रोल आउट हुन्छु, जुम आउट हुन्छु र तपाईँ देख्न सक्नुहुन्छ कस्तो फ्रेममै छ जस्तो देखिरहेको छ। र रेक्ट्याङ्गल मार्की टुलको प्रयोग चाहिँ यसरी गर्ने। अब जस्तै यो फोटोलाई यसरी लिएँ अथवा सन्दा पहिला मैले यसको साइज लिएँ, यसको साइज यहाँबाट यसरी लिएँ र त्यसपछि यो साइजलाई चाहिँ मैले यो माथिपट्टि भी थिच्छु र त्यसपछि यसलाई म सिधै माथिपट्टि लगाएँ। त्यसले अर्को पनि सेलेक्ट गरिराखेको छ, मैले यतापट्टिबाट देखिरहेको छु। ठिकै छ, केही फरक पर्दैन, तपाईँले त्यो अघिको बुझिसक्नुभयो होला। र यसलाई मात्र म लान चाहन्छु। यो आर्टबोर्ड बनाएपछि यस्तै झन्झट हुन्छ, त्यसरी मलाई आर्टबोर्ड चाहिँ हतपत गर्न मन लाग्दैन होइन। त्यही पनि सेलेक्ट भइराखेको होला। म फेरि क्रिएट गर्छु जस्तो मार्की टुल नि र यसलाई मैले यसरी कट गरेँ। यसलाई मैले लिएर आर्टबोर्ड 2 मा जान्छु र यहाँनिर
कट गर्छु कुनै एउटा पार्ट मलाई जुन मनपर्छ त्यही सरी कुन पार्ट मन लाग्छ त्यही जस्तै म यो सुटिङ स्टारको लिन्छु र त्यो गर्नको लागि सँग पहिला भी दिन्छु र यसलाई चुज गर्छु र यसलाई म रेस्टराइज लेयर गर्छु त्यसपछि कन्ट्रोल एक्स यसको त्यहाँबाट गायब भइसकेको छ र यहाँ आउँछु र कन्ट्रोल भी दिन्छु र यहाँ आइसकेको छ र यसलाई म यसरी अलिकति एडजस्ट गर्न खोज्छु यहाँ ल्याउँछु र ब्लेन्डिङ मोडमा यसलाई कुन चाहिँ राम्रो देखिन्छ ल यो राम्रो यहाँनिर यसलाई सुट हुन्छ जस्तो देखियो सो राम्रो हुन्छ क्या राम्रोसँग यसकै वालपेपर हो जस्तै देखिरहेको छ अब त्यसपछि भनेको हाम्रो यस्तै यो सर्कल पनि त्यही हो र यो जस्तै कप सप होइन एउटा अब घडीको ठाउँमा अर्को हाल्ने यताउति भयो भने यसको प्रयोग गर्ने र त्यसलाई म कन्ट्रोल सी गर्छु क्यानर कम्प्लिट भनेको छ र अर्को लेयर चुज भइरहेको छ यो पहिला यो लेयरलाई चुज गर्नु पर्यो र त्यसपछि यसलाई यो कट भइसकेको छ तपाईँ देख्न सक्नुहुन्छ र सर्कलले चट्ट यसलाई यसो गर्छु कन्ट्रोल सी अथवा कन्ट्रोल एक्स गऱ्यो भने यो यसरी काटिन्छ अर्को भने के हुन्छ भन्दाखेरि जस्तै सेलेक्टको क्रममा जस्तै मैले यसरी यो सेलेक्ट गरेँ अथवा अब मलाई चाहिँ योभन्दा अलिक बढी पनि सेलेक्ट चाहिएको छ भने म यसलाई कम्बाइन गर्छु र त्यसपछि योभन्दा बढी ल्याएको छ अथवा यो चाहिँ मलाई यो भाग चाहिँ चाहिँदैन भने जस्तो हो भने यसलाई सबट्र्याक्ट गर्नको लागि यसरी सबट्र्याक्ट थिच्छु र यहाँनिर सबट्र्याक्ट भइसकेको छ यसलाई पनि म पठाउन चाहन्छु र त्यसरी सबट्र्याक्ट भइसकेको छ साथीहरू अब जस्तै यहाँ दुईटा सेलेक्ट भइरहेको छ होइन माइनसमा भइरहेको छ दुईटा सेलेक्ट वार्निङ नो पिक्सल सेलेक्ट भएको छ र यो चाहिँ सिङ्गलमा भयो र अब तपाईँले कम्बाइन गर्ने अब साइज बढाउने कसरी गर्ने भनेर तपाईँले देख्नु भइहाल्यो अब यो बढी लाग्यो भने यसको साइज यसरी काट्दिनु यो हटिहाल्छ अनि त्यसपछि आफूलाई अब काट्न मन लाग्यो भने कन्ट्रोल एक्स गर्थेँ नि यहाँबाट यो हट्यो र यहाँनिर ल्याएर म पेस्ट गर्न चाहेँ भने कन्ट्रोल र अर्को रहेको छ यो सिङ्गल भने सिङ्गल पिक्सल मात्र यसले कट गर्छ जस्तै यहाँ जाउँ र यसलाई सेलेक्ट गरौँ यहाँ एउटा सिङ्गल पिक्सल मात्र यसले कपी गर्छ र कन्ट्रोल एक्स गऱ्यो भने तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सिङ्गल पिक्सलहरू मात्र गरेर यसरी कट गरेको छ र यो भनेको रो वाइज गरेर यो भनेको कोलम वाइज हुन्छ यसरी कन्ट्रोल एक्स गऱ्यो भने तपाईँ देख्न सक्नुहुन्छ यसरी यसले यसरी कट गर्छ अझ हाम्रो डिजाइनमा कुनै डिजाइनमा यस्तो खालको यो बार टाइपको बनाउनु छ भने यसको प्रयोग गर्दा पनि हुन्छ र तपाईँले यति भनेपछि तपाईँले त पक्कै सिक्नुभयो होला यो मार्की टुलको प्रयोग कसरी गर्ने भनेर र यस्तै नयाँ नयाँ भिडियो ल्याउँछु र अर्को एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि जस्तै म कन्ट्रोल जेड गर्छु र यो छ नि अब यो हाम्रो सेलेक्ट भइरहेको छ यो सेलेक्टलाई हटाउनु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि यम थिच्ने र कुनै ठाउँमा यम थिच्ने र कुनै ठाउँ हामीले यसलाई चुज गर्नुपर्ने हुन्छ र यसलाई चुज गर्ने त्यसपछि जस्तै यो सेलेक्ट भइरहेको छ यसलाई हटाउनु मन लाग्यो भने यम थिच्ने त्यसपछि यो हट्छ यसमा र मुभ टुलमा जाने र यम थिच्ने यसरी हट्छ र मार्की टुलमा यति नै रहेको छ यस्तै फोटोसपको टिप्सहरू म ट्रिक्सहरू म ल्याइराख्छु त्यसको लागि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्नुहुन्छ भन्ने मलाई आशा पनि रहेको छ र तपाईँले मार्की टुलको प्रयोगबाट कसरी चाहिँ यस्तो ल्यान्ड फ्रेममा राखेको जस्तो देखिन्छ होइन कसरी चाहिँ यस्तो गर्न सकिन्छ भनेर तपाईँले राम्रोसित बुझ्नुभयो होला यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला यति भन्दै अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु जय नेपाल जय नेपाल।